सबैलाई ख्रिस्टको पवित्र नाममा जय मसीह। प्रियहरू, आज हामी मिकाको पुस्तकलाई हेर्नेछौँ र केही हप्ता हामी निरन्तर मिकाको पुस्तकलाई पढ्नेछौँ। आउनुहोस्, परमेश्वरको वचन सुन्नुभन्दा अघि परमेश्वरको समीपमा प्रार्थनासँग जाउँ। आउनुहोस्। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस सुन्दर समय फेरि पनि हामी तपाईँका मानिस, तपाईँको वचनको वरिपरि भेला भएका छौँ। पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस्, हामीलाई ज्ञान बुद्धि विवेक दिनुहोस्, हामीलाई बुझ्ने शक्ति र सामर्थ्य दिनुहोस्, हाम्रा हृदयका आत्मिक आँखाहरूलाई खोलिदिनुहोस् र हाम्रो आत्मिकी बुझ्ने शक्तिलाई खोलिदिनुहोस् ताकि हामीले तपाईँको वचन बुझ्न सकौँ। तपाईँलाई धन्यवाद छ। हे परम प्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आज हामी मिकाको एक अध्यायलाई हेर्नेछौँ। सो तपाईँहरूले मिकाको पुस्तक निकालेर साथमा राख्नुभयो भनेदेखि तपाईँलाई सजिलो हुनेछ वचन अझै गहिरो रूपले बुझ्नको निम्ति। आउनुहोस्, म मिकाको पृष्ठभूमिको बारेमा अलिकति बताउँ र अलिकति तपाईँहरूलाई म जानकारी गराउँ। आज हामीहरूको वचन अलिकति लामो हुनसक्छ किनकि म तपाईँहरूलाई मिकाको पृष्ठभूमि सहित मिकाको सम्पूर्ण किताबको बारेमा अलिकति समग्रमा समेट्ने प्रयास गर्नेछु। आउनुहोस्, त्यसो हुँदाखेरि तपाईँहरूलाई मिकाको पुस्तक बुझ्नको निम्ति अति नै सजिलो हुनेछ। इस्रायल सोलोमन राजाको सेकपछि दुई राज्यमा विभाजित भएको थियो। इस्रायलका 10 कुलहरू मिलेर उत्तरी राज्य इस्रायल बनाएका थिए भने दक्षिणी राज्य यहुदा 2 कुल मिलेर बनाएका थिए। असैया र मिका यहुदा राज्यका अगमवक्ता थिए। असैया र मिका भने होसे उत्तरी राज्यका अगमवक्ता थिए। उत्तरी राज्यको राजधानी सामारिया थियो र दक्षिणी राज्यको राजधानी यरुसलेम पर्दथ्यो। मिका अगमवक्ताले 3वटा राजाको शासनकालमा अगमवाणीको सेवाकाई गरेका छन् र राजाहरूको नाम यस प्रकार छ: योताम, आहाज र हिजकिया। तपाईँहरूले एक अध्यायमा, मिकाको एक अध्यायमा एक पदमा पाउनुहुन्छ। राजाहरूको शासनकालमा, ती 3 राजाहरूको शासनकालमा मिका अगमवक्ताको सेवाकाई हामीहरूले पाउँदछौँ। मिकाको पुस्तक 3 मुख्य भागमा विभाजित गरिएको छ। 3 मुख्य भागमा विभाजित गरिएको छ र पहिलो भाग क इस्राएलीहरूको न्याय, मिका 1 अध्यायको 2 देखि 2 अध्यायको 11 पदसम्म हामीहरूले पाउँदछौँ। ख इस्राएलीहरूको उद्धार, मिका 2 अध्यायको 11 देखि 13 पद। त्यसै दोस्रो भाग क इस्राएलीहरूको न्याय, मिका 3 अध्यायको 1 देखि 12। ख इस्राएलीहरूको उद्धार, 4 अध्यायको 1 देखि 5 अध्यायको 15 पदसम्म। अनि त्यस्तै अन्तिम तेस्रो भाग क इस्राएलीहरूको न्याय, मिका 6 अध्याय 1 देखि 7, 6 अध्यायको 1 पददेखि 7 अध्यायको 7 पदसम्म पाइन्छ भनेदेखि ख इस्राएलीहरूको उद्धार, मिका 7 अध्यायको 8 पददेखि 20 पदमा पाइन्छ। यो चाहिँ मिकाको पृष्ठभूमि हो र यसरी मिकालाई 3 भागमा विभाजित गरेर हेर्न सकिन्छ। र आज हामी पहिलो भाग क खण्डलाई पढ्ने छौँ। भन्नाले चाहिँ मिकाको 1 अध्यायलाई हामी पढ्नेछौँ, खलाई चाहिँ हामी दोस्रो हप्ता हेर्नेछौँ। मिका यहुदाका अगमवक्ता भए पनि उनले दुवै राज्यको बारेमा अगमवाणी बोलेका थिए। यहुदा र इस्रायल दुवै राज्यको बारेमा चाहिँ उनले अगमवाणी बोलेका थिए। मिका नामको अर्थ हो परम प्रभु जस्तो को छ। मिका नामको अर्थ हो परम प्रभु जस्तो को छ। प्रियहरू, आज मैले वचनको शीर्षक लिएको छु मूर्ति पूजक इस्राएलीहरूप्रति परमेश्वरको जल्दो क्रोध। मूर्ति पूजक इस्राएलीहरूप्रति
परमेश्वरको जल्दो क्रोध। मिकाको अगमबाणी विशेष गरेर इस्राएलीहरूको विरुद्धमा बोलेको भए पनि मिकाको अगमबाणी आजको युगको लागि पनि हो, आजको यस युगको लागि पनि हो र यस युगका मानिसहरूको लागि पनि हो, किनकि परमेश्वरको वचन जहिल्यै पनि जीवित र क्रियाशील छ। किनकि मिकाले केवल इस्राएलीहरूलाई मात्रै होइन तर पृथ्वी र त्यसमा भएका सबै जाति जातिका मानिसहरूलाई परमप्रभुको वचन ध्यान दिएर सुन्न आह्वान गरेका छन्। तपाईँ र मैले मिकाको पुस्तकलाई पढ्न सक्छौँ। यसरी सुरु हुन्छ एक अध्याय। यहुदाका राजाहरू योताम, आहाज र हिजकियाका शासनकालमा मोरेसेतमा बस्ने मिकाह कहाँ आएको परमप्रभुको वचन यो दर्शन हो, तिनले सामरिया र यरुशलेमको विषयमा देखेका थिए। अनि 2 पद, हे जाति जातिका मानिस हो, तिमीहरू सबैले सुन, हे पृथ्वी र त्यसमा भएका सबै ध्यानसित सुन कि परमप्रभु आफ्नो पवित्र मन्दिरबाट परमप्रभु परमेश्वर नै तिमीहरूका विरुद्धमा साक्षी हुन्। सो मिकाले केवल इस्राएलीहरूलाई मात्रै होइन तर सम्पूर्ण संसारका सबै जाति सबै मानिसहरूको विरुद्धमा आफूले बोलेको अगमबाणीको मिकाले परमप्रभु परमेश्वरलाई साक्षी राखेका छन्। किनभने पृथ्वी र त्यसमा भएका सबै जाति जातिका मानिसहरूको विरुद्धमा प्रचार गरेको समाचार सबै जाति जातिका मानिसहरूलाई लगाएको आरोप सत्य र साँचो छ। त्यसैले मिकाले परमप्रभुलाई साक्षी राखेका छन्। उनले कहेको अगमबाणी सत्य हो भनेर। किनभने इस्राएलीहरू र पृथ्वी र त्यसमा भएका सबै जातिका मानिसहरूमा कुनै पनि कुराको अन्तर छैन। सबै एउटै ड्याङका मुलाहरू हुन्। कसैमा पनि फरक छैन, न त इस्राएली न त इस्राएलदेखि पछाडिका मानिसहरू न त आजका युगका मानिसहरू, कसैमा पनि केही फरक छैन। सबै एउटै ड्याङका मुलाहरू हुन्। किनकि पृथ्वीमा एक साँचो र सत्य सृष्टिकर्ता परमेश्वरको खोजी गर्ने प्रियहरू कोही पनि छैन, कोही पनि छैन। किनकि बाइबलले नै भन्दछ परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ कसैले परमेश्वरलाई खोज्छ कि भनेर, तर उहाँले कसैलाई पनि पाउनुहुन्न। सो न त इस्राएलीहरूको पालामा न त अहिलेको युगमा मानिसहरू अविनाशी परमेश्वरको महिमा साटेर सृष्टिकर्ता परमेश्वरलाई पुज्नु पर्ने ठाउँमा सृष्टि गरिएका विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिहरू पुज्नमा लागेका छन्। मानिसहरूले परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई दिनुपर्ने महिमा दिँदैन, न त धन्यवाद नै चढाउँछ। मानिसहरूले आफूलाई बुद्धिमानी सम्झे पनि उनीहरूको निर्बुद्धि, अज्ञानता र मूर्खता मूर्ति पूजाबाट छर्लङ्ग र स्पष्ट रूपमा देखिन्छ। मानिसले आफूलाई जति सुकै ज्ञानी र बुद्धिजीवी सम्झे पनि उनीहरूको मूर्खता, उनीहरूको अज्ञानता, उनीहरूको निर्बुद्धिपन मूर्ति पूजाबाट छर्लङ्ग देखिन्छ। किनभने मूर्तिहरू कालीगरका परिकल्पना र हातका सिप हुन्। कालीगरले माटो मुछेर बनाउने गर्छ भन्ने कुरा प्रत्येक मानिसलाई थाहा छ र मानिसले आफ्नै आँखाले कालीगरले मूर्ति बनाएको पनि देखेका छन्। तर पनि मानिसहरू सृष्टिकर्ता परमेश्वरको आराधना गर्नुको सट्टा मूर्तिहरूको अघि निहुरिन्छन्, मूर्तिलाई ढोक्छन्। कालीगरले बनाएको परिकल्पनालाई तिमी मेरो भगवान हौ, तिमी मेरो परमेश्वर हौ भनेर उनीहरूलाई पुज्ने गर्छन्। मानिसका हातका परिकल्पनाका अगाडि झुक्ने गर्छन् र ढोक्ने गर्छन्। अनि मानिसले सोच्छ म बुद्धिजीवी छु, तर बाइबलले भन्छ मानिसहरू सबै बेखाममा भएका छन्। यसकारण बाइबलमा भनिएको छ मानिसले आफूलाई बुद्धिमानी सम्झे पनि परमेश्वरको नजरमा प्रत्येक जाति जातिको मानिस निर्बुद्धि, अज्ञानी र मूर्ख हुन् परमेश्वरको नजरमा।
किनभने बुद्धिमानी ज्ञानी मानिसले मूर्ति होइन सत्य परमेश्वरको खोजी गर्दछ प्रियहरू, र उहाँको आराधना गर्दछ। सत्य परमेश्वरको आराधना गर्न भोकाउँदछ ज्ञानी र बुद्धिजीवी मान्छे। बाइबल धर्मशास्त्रमा लेखिएको छ प्रत्येक मानव उहाँमा जिउँछन् अथवा परमप्रभुमा जिउँछन् जो सृष्टिकर्ता हुनुहुन्छ, र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। हामी मानिसको अस्तित्व, सम्पूर्ण सृष्टिको अस्तित्व परमेश्वरमा निर्भरता छ। त्यसैले सत्य परमेश्वरको खोजी गर्ने हरेक मानिसको लागि परमेश्वर टाढा हुनुहुन्न। तर मानिसहरू आफ्ना विचारमा बेकममा भएर कालीगरका परिकल्पना र हातका सिपको अघि निहुरिने गर्दछन्। प्रियहरू, मूर्ति पुजेर म बुद्धिमानी छु, ज्ञानी र बुद्धिजीवी छु भन्नु शरम लाग्दो र लाज मर्दो कुरा हो। मूर्ति पुजेर म बुद्धिमानी छु, ज्ञानी र बुद्धिजीवी छु भन्नु शरम र लाज मर्दो कुरा हो। प्रियहरू, संसारको बनावटबाट हामीले यो संसारको बनावटलाई नै पनि हेरौँ र संसारमा भएका यावत थोकलाई हेरौँ, सृष्टि गरिएका कुराहरूले नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुराको स्पष्ट रूपमा गवाही दिएको छ। त्यसैले सृष्टिकर्ता परमेश्वरलाई पूजा नगरेर सृष्टि गरिएका कुराहरू पुजेर म बुद्धिमानी ज्ञानी र बुद्धिजीवी छु भन्नु आफैलाई थप्पड हानेर आफ्नै बेइज्जत गरे जस्तो हो। आफैलाई थप्पड हानेर आफैलाई बेइज्जत गरे जस्तो हो। यसकारण मिका अगमवक्ताको समाचार सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुराको ज्ञान हुँदा पनि सृष्टि गरिएका मूर्तिहरू पुज्ने इस्राएली लगायत पृथ्वीका प्रत्येक जातिहरूका मानिसहरूका लागि हो। यो केवल इस्राएलीहरूको लागि मात्रै होइन, यो प्रत्येक मानिस, सबै जातिका मानिसहरूको लागि हो जसले आफैलाई मूर्ति पुजेर बुद्धिमान सम्झिने गर्दछन्। तर परमेश्वरको नजरमा मूर्ति पुज्नेहरू सबै मूर्ख हो भनेर चाहिँ बाइबलमा भनिएको छ। सृष्टिकर्ता परमेश्वर एक हुनुहुन्छ र सबै मानिसहरू उहाँका सृष्टि हुन्। सृष्टिकर्ता परमेश्वर एक हुनुहुन्छ र सबै मानिस उहाँका सृष्टि हुन्। मानिसलाई परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा सिर्जनु भयो भनेर बाइबलको पहिलो पुस्तक उत्पत्तिमा भनिएको छ। परमेश्वरले एक व्यक्ति अब्राहमलाई बोलाएर उनीबाट इस्राएल जाति खडा गर्नुभयो। यो कुरा हामीलाई थाहा छ, किनभने इस्राएलीहरूबाट अरू पृथ्वीका सबै मानिसहरूले परमेश्वरलाई चिनेको र उहाँको आराधना गरेको परमेश्वर चाहनुहुन्थ्यो। तर दुःखको कुरा प्रियहरू, दुःखको कुरा, इस्राएलीहरू अरू जातिका मानिसहरूलाई परमेश्वर चिनाउनुको सट्टा आफै अरू मानिसहरू, आफ्ना वरिपरिका अरू मानिसहरू जस्ता भएर कनानीका बेकममा बाल देवता र असेरा देवीहरूको मूर्ति पुजेर आत्मिकी व्यभिचार गरे। इस्राएलीहरूले 10 आज्ञाभित्रबाट पहिलोदेखि, तपाईहरुले 1 अध्यायलाई पढ्नुभयो भनेदेखि 10 आज्ञा जुन परमेश्वरले प्रस्थानको किताबमा दिनुभएको छ, 20 अध्यायमा इस्राएलले 10 आज्ञाभित्रबाट पहिलो आज्ञादेखि 7औं आज्ञासम्म भङ्ग गरे। आउनुहोस् मिका 1 अध्यायको 6 देखि 7 पदलाई हामी एकछिन पढौँ। मिका 6 पद, यसकारण म सामरियालाई रोडा ढुङ्गाको थुप्रो र दागबारी लगाउने ठाउँ बनाइदिनेछु। म त्यसका ढुङ्गाहरू बेसीमा फालिदिनेछु र त्यसका जगहरू नाङ्गा बनाइदिनेछु। त्यसका सबै मूर्तिहरू टुक्रा टुक्रा पारिनेछन्। त्यसका सबै मन्दिरका उपहारहरू आगोले जलाइनेछन्। त्यसका सबै मूर्तिहरू म ध्वस्त पारिदिनेछु। ती उपहारहरू बेश्याको ज्यालाबाट त्यसले सञ्चय गरेकी हुनाले बेश्याकै ज्यालाहरू चाहिँ ती फेरि
प्रयोग गरिनेछन्। त्यसै गरेर हामीहरूले यदि हेऱ्यौँ भनेदेखि मूर्तिको विषयमा परमेश्वरले प्रस्थानको 20 अध्यायमा के भन्नुभएको छ, आउनुहोस् मसँग प्रस्थानको 20 अध्यायलाई पल्टाउनुहोस्। प्रस्थानको 20 अध्याय यहाँनिर यसरी भन्नुभएको छ। प्रस्थान 20 अध्यायको 1 देखि 6 पद म सर पढ्नेछु तपाईँहरूको लागि। अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिस्र अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूका सामु ननिउरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। सो परमेश्वरले यहाँनिर स्पष्ट रूपमा इस्राएलीहरूलाई चाहिँ मूर्ति नपुज्नको निम्ति आदेश दिनुभएको हामी पाउँदछौँ। प्रियहरू, मूर्ति नपुज्नको निम्ति स्पष्ट रूपमा परमेश्वरले आदेश दिनुभएको थियो। तर हामीहरूले 6 र मिका 1 अध्यायको 6 र 7 पदमा पढ्यौँ भनेदेखि इस्राएलीहरूले परमेश्वरका 10 आज्ञाहरू लथ्याउनु र भङ्ग गरेको हामी पाउँदछौँ। परमेश्वरले जे काम नगर्नु भन्नुभएको थियो त्यही काम गरेको हामीहरू पाउँदछौँ। अब प्रश्न यो हो प्रियहरू, उनीहरूलाई थाहा थियो परमेश्वरले उनीहरूलाई दासत्वको मिस्र देशबाट कसरी निकालेर ल्याउनु भयो। जीवित परमेश्वरको बाहुबलीमा उनीहरू चाहिँ निस्किएर मिस्र देशबाट प्रतिज्ञाको देशमा आएका थिए। उनीहरूलाई थाहा थियो परमेश्वर कसरी आगो र बादल भएर चाहिँ उनीहरूलाई अगुवाई गर्नुभयो। उनीहरूलाई थाहा थियो परमेश्वरले कसरी चाहिँ एउटा लाल समुद्रलाई 2 भाग पारेर चाहिँ उनीहरूलाई सुक्खा जमिनबाट चाहिँ लाल समुद्र पार गराउनु भयो। उहाँ कसरी सिनाई पर्वतमा चाहिँ बादलमा आएर उनीहरूसँग बोल्नुभयो। यी सबै कुराहरू उनीहरूले देखेका थिए। जीवित परमेश्वरको कार्य, महिमा, उहाँका अक्षम्म कार्यहरू उनीहरूको स्वयं आँखाले देखिएका थिए। अब प्रश्न यो प्रियहरू, इस्राएलीहरूले परमेश्वरका 10 आज्ञाहरू त्याग्नु र भङ्ग गर्नुको कारण के थियो? उनीहरूले किन परमेश्वरको 10 आज्ञा भङ्ग गरे र परमेश्वरका आज्ञालाई लत्याए? नेपालीमा एउटा भनाइ छ, पुरुषहरू अर्काकी श्रीमती र महिलाहरू अर्काको श्रीमानप्रति अति नै आकर्षित हुन्छन् अरे। तपाईको सुमधुर मुस्कान देख्दा यो कुराले तपाईको पनि चित्त बुझ्यो जस्तो लाग्यो मलाई। मेरो गाउँको नजिक माइखोलाको छेउमा एउटा धर्म स्थान छ, ठाउँ छ जहाँ विभिन्न जातिहरूका 1 हप्ता 15 दिनका धर्म पुराणहरू लाग्ने गर्दछन्। पुराणमा आजकल तपाईहरुले हेर्नुभयो भनेदेखि पुराणमा बुढापाकालाई भन्दा तन्देरीहरूलाई आकर्षित भएको देखिन्छ। तन्देरीहरू अति नै आकर्षण भएको देखिन्छ। 1 हप्तासम्म अथवा 15 दिनसम्म त्यो ठाउँमा मानिसहरू बसेर दिनरात बसेर चाहिँ ती कामहरू गर्ने गर्दछन्। उनीहरूको लागि पुराण मौकामा चौका खेल्ने एक अति नै राम्रो बहाना भएको देखिन्छ। युवा र युवतीहरूको रमिता हेर्न साँझ परेपछि जानुपर्छ। साँझ परेपछि जानुपर्छ अनि रमिता देखिन्छ। कनानीका बाल देवता र असेरा देवीका मन्दिरमा वर्षमा 1 पटक खुल्लम खुल्ला यौन क्रीडा हुने गर्दथ्यो। खुल्लम खुल्ला यौन क्रीडा हुने गर्दथ्यो। इस्राएलीहरू कनानीहरूका मूर्तिप्रति आकर्षित हुनुको कारण उनीहरूको अभिलाषा थियो। उनीहरूको अभिलाषा, शारीरिक अभिलाषाले उनीहरूलाई परमेश्वरको आज्ञा तोड्न, परमेश्वरको आज्ञा लत्याउन अग्रसर गरेको हामीहरू पाउँदछौँ। अभिलाषा।
आफ्नो शारीरिक अभिलाषाप्रति इस्राएलीहरू अन्धा भएर एक सत्य परमेश्वरलाई कनानीका मूर्तिहरू जस्तै एक देवताको रूपमा हेर्न थाले। कनानीहरूका मूर्ति जस्तै एक देवताको रूपमा हेर्न थाले। आज हामीले नेपालमा पाउँदछौँ एउटा झुटो शिक्षा निक्लिएको छ, जसले आफूलाई क्रिस्चियन भन्छन् तर उनीहरूले ख्रिस्टलाई करोडौं देवता मध्येको एक देवताको रूपमा हेर्ने गर्दछन्। जसरी कनानी अथवा जसरी इस्राएलीहरूले एक परम प्रभु जीवित परमेश्वर सृष्टिकर्तालाई चाहिँ उनीहरूले त्यसरी नै हेर्न सुरु गरेका थिए। उहाँले दिएका 10 आज्ञा भङ्ग गरेर आफ्नो उद्धारकर्ता परमेश्वरलाई छोडेर मूर्तिहरूसँग पहिला गए। इस्राएलीहरू मूर्ति पुजेर आत्मिक व्यभिचार गरे। अब तपाईहरू आफै भन्नुहोस् प्रियहरू, तपाईँ आफै भन्नुहोस्, विद्रोही इस्राएलीहरूसँग परमेश्वरले कस्तो व्यवहार गर्दा ठिक हुन्छ त र न्यायसङ्गत होला त? अवश्य पनि विद्रोहीहरूले दण्ड पाउनुपर्छ, अवश्य पनि दण्ड पाउनुपर्छ। उनीहरूले जानी जानी गरेको पापको सजाय दिनै पर्छ। उनीहरूले आफ्नो आज्ञाकारिताको मोल चुकाउनै पर्छ। परमेश्वरको प्रेम र कृपा र अनुग्रहलाई कुल्चनेहरूको न्याय पक्का पनि हुनै पर्छ, किनकि अन्याय हो। जहिले पनि अन्यायले सुरक्षा पाउन मिल्दैन, अन्यायको न्याय हुनुपर्दछ। यसकारण मिका भन्छन् 3 अध्यायमा 3 पदमा 1 अध्यायको 3 पदमा हेर्नुहोस्, हेर परमप्रभु आफ्नो वासस्थानदेखि आउँदै हुनुहुन्छ। आफ्नो वासस्थान पवित्र मन्दिरबाट उहाँ आउँदै हुनुहुन्छ। उहाँ तल ओर्लुनुहुन्छ र पृथ्वीका उच्च स्थानहरूमा टेक्नुहुनेछ। प्रियहरू, बाल देवता असेरा देवीका मूर्तिहरू विशेष गरेर उच्च ठाउँमा चाहिँ स्थापित गरेर पूजा गर्ने चलन थियो। जसरी नेपालमा हामी हेर्न सक्छौँ, धेरै उच्च ठाउँहरूमा मन्दिरहरू राखिएको हामी देख्दछौँ। त्यसरी नै कनानीहरूले पनि उच्च स्थानहरूमा उनीहरूका देवता राख्ने गर्दथे। र यहाँनिर मिकाले के भन्छन् त भन्दाखेरि, परमप्रभु ओर्लनु हुनेछ र पृथ्वीका उच्च स्थानहरूमा टेक्नुहुनेछ अथवा मूर्तिहरूको टाउकामा उहाँले टेक्नुहुनेछ। जब परमेश्वरले पृथ्वीका उच्च स्थानहरूमा टेक्नुहुन्छ, त्यस बेला उच्च स्थानहरूको अवस्था के होला त? त्यस बेला उच्च स्थानहरूको अवस्था के होला त? अथवा त्यस बेला मूर्तिहरूको के होला त? भर्खरै हामीहरूले 6 र 7 पदलाई हेरौँ। आउनुहोस्, फेरि पनि म तपाईँलाई मिकाको 6 र 7 पद पढिदिन्छु। जब परमेश्वर आउनुहुन्छ तहस नहस हुन्छ। यसकारण म सामरियालाई रोडा ढुङ्गाको थुप्रो र दागबारी लगाउने ठाउँ बनाइदिनेछु। म त्यसका ढुङ्गाहरू बेसीमा फालिदिनेछु र त्यसका जगहरू नाङ्गा बनाइदिनेछु। त्यसका सबै मूर्तिहरू टुक्रै टुक्रा पारिनेछन्। त्यसका सबै मन्दिरका उपहारहरू आगोले जलाइनेछन्। त्यसका सबै मूर्तिहरू म ध्वस्त पारिदिनेछु। ती उपहारहरू बेश्याको ज्यालाबाट त्यसले सञ्चय गरेको हुनाले बेश्याकै ज्यालाहरूसँग ती फेरि प्रयोगमा गरिनेछन्। अनि त्यहाँबाट 3 पदमा हेर्नुहोस् के भनिएको छ, हेर परमप्रभु आफ्नो वासस्थानदेखि आउँदै हुनुहुन्छ। उहाँ तल ओर्लनुहुन्छ र पृथ्वीका उच्च स्थानमा टेक्नुहुन्छ। आगोमा मैन पग्ले झैँ र भिरालो ठाउँबाट पानी बगे झैँ ती पर्वतहरू उहाँको चरणमुनि पग्लन्छन् र उपत्यकाहरू टुक्रिनेछन्। देख्दै हुनुहुन्छ, जब परमप्रभु ओर्लनुहुन्छ सबै कुराको तहस नहस हुन्छ। आगोमा मैन पग्ले झैँ र भिरालो ठाउँमा पानी बगे झैँ पर्वतहरू र पर्वतमाथि स्थापित गरेका मूर्तिहरू परमप्रभुको चरणमुनि पग्लिनेछन्। किनकि परमप्रभुको विरुद्धमा उठ्ने कुनै मूर्तिको शक्ति छैन। उहाँ परमप्रभु परमेश्वर हुनुहुन्छ, ब्रह्माण्डका मालिक हुनुहुन्छ, ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ। र उपत्यकाहरू टुक्रिन्छन्, फुट्छन्, 2 भाग हुन्छन्, तहस नहस हुन्छ। सबै मूर्तिहरू टुक्रा टुक्रा पारिनेछन्। परमप्रभुको क्रोध आगोले जलाइनेछ।
सबै मूर्तिहरू परमप्रभुले ध्वस्त पार्नुहुनेछ। केही पनि रहने छैन प्रिय, केही पनि रहने छैन। जब परमप्रभु ओर्लनुहुन्छ उहाँको क्रोधमा, पर्वतहरू पनि मैन जस्तो पग्लिन्छन् प्रिय, मैन जस्तो पग्लिन्छन्। मूर्तिहरू ध्वस्त पार्नुका साथै इस्राएलीहरू र उनीहरूका छोराछोरी नाङ्गै र लज्जित भएर खाली खुट्टा प्रतिज्ञाको देशबाट निकालिनेछन्, बेइज्जत गरेर निकालिनेछन्। उनीहरूलाई भेडा बाख्रा जस्तो डोरीले बाँधेर लगिनेछ। कसैका आँखा निकालिनेछ, कसैलाई मारिनेछ। जसरी आदम र हव्वा चाहिँ प्रतिज्ञाको देशबाट उनीहरू पनि खेदिनेछन्। जसरी आदम र हव्वा अदनको बगैँचाबाट खेदिए उनीहरूको पापले गर्दाखेरि, त्यसै गरेर इस्राएलीहरू पनि खेदिनेछन्। र इभेन्चुअली सिरियाले 722 BC-मा इस्राएलीहरूलाई बन्दी बनाएर लैजान्छ। किनभने यरुसलेमको मूल ढोकासम्मै परमप्रभुबाट विपत्ति आएको छ। इस्राएलीको हेर्नुहोस् है त, इस्राएलीहरूको पाप केवल उनीहरूमा मात्रै नहेर कोरानो भाइरस जस्तो सर्दै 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 यहुदा राज्यमा पनि पुगेको हामी पाउँदछौँ। त्यसैले यहाँनिर उनले भन्छन् मूल ढोकासम्मै परमप्रभुबाट विपत्ति आएको छ। इस्राएलीहरूमाथि परमप्रभुबाट आइपर्ने विपत्ति र महान सङ्कट मिकाले आफैले अनुभव गर्दै उनले 8 देखि 16 पदमा हेर्नुहोस् कसरी बिलाप गरेका छन्। लगेर तपाईले पढ्नु होला उनको बिलाप, उनले कसरी बिलाप गरेका छन्, कसरी चाहिँ इस्राएलीहरूलाई बन्दी बनाएर लगिनेछ, कसरी लज्जित पारिनेछ, कसरी उनीहरूलाई चाहिँ नाङ्गो खुट्टाले उनीहरूलाई लगिनेछ र उनीहरूका छोराछोरीलाई पनि छोडिने छैन भनेर चाहिँ मिकाले यहाँनिर कसरी बिलौना गरेका छन्, रुँदै बिलाप गरेका छन् उनले 8 देखि 16 पदमा, 1 अध्यायको 8 देखि 16 पदमा। लाटो कोसेरो चाहिँ रुँदै बिलाप गरेका छन् उनले। किनभने जब परमप्रभु रिसाउनुहुन्छ, आगोमा मैन पग्ले झैँ र भिरालो ठाउँबाट पानी बगे झैँ ती पर्वतहरू पनि के हुन्छन् त भन्दा उहाँको चरणमुनि पग्लिन्छन् र पर्वत उपत्यकाहरू टुक्रिन्छन्। इट्स भेरी डरलाग्दो कुरा हो। जब परमप्रभु ओर्लिनुहुन्छ सबै तहस नहस हुन्छ, सबै तहस नहस हुन्छ। किनभने परमप्रभु मूर्ति हुनुहुन्न, परमप्रभु मूर्ति हुनुहुन्न प्रियहरू। परमप्रभुलाई मूर्ति सम्झिनु हुँदैन। जसका हात छन् चलाउन सक्दैनन्, जसका खुट्टा छन् हिँड्न सक्दैनन्, जसका आँखा छन् देख्न सक्दैनन्, जसको कान छ सुन्न सक्दैन, जसको मुख छ बोल्न सक्दैन, तर परमप्रभु जीवित परमेश्वर हुनुहुन्छ। उहाँ हिँड्नुहुन्छ, उहाँ बोल्नुहुन्छ, उहाँले मानिसलाई दण्ड दिनुहुन्छ। परमप्रभु मूर्ति हुनुहुन्न, उहाँ सम्पूर्ण सृष्टिकर्ता जीवित परमेश्वर हुनुहुन्छ। यसकारण हिब्रूले भनेका छन्, 10 अध्याय गरेर हामीले पढ्यौँ भने हिब्रूमा पाउँछौँ, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। त्यसैले पावल भन्छन् कोरिन्थीको किताबमा 10 अध्यायमा, इस्राएलीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भने पुरानो करार हाम्रो चेतावनीको लागि लेखिएको हो। इस्राएलीहरूले जस्तै खराबीको इच्छा नगरौँ भने पुरानो करार हाम्रो चेतावनी र शिक्षाको लागि लेखिएको हो। फेरि के हो, हामीले सतर्क रहनुपर्छ। परमेश्वरलाई एउटा मूर्ति जस्तो सम्झिनु सबैभन्दा ठुलो मूर्खता। पुरानो करारमा जब इस्राएलीहरूले परमेश्वरका आज्ञा तोडेर विद्रोह गर्थे, परमेश्वरले उनीहरूलाई पहिले चेतावनी दिनुहुन्थ्यो, जसरी मिकाद्वारा चेतावनी दिँदै हुनुहुन्छ। जब उनीहरूले चेतावनीको व्यवस्था गरे, पश्चाताप नगरेपछि, व्यवस्था गरेर पश्चाताप नगरेपछि उनीहरूको न्याय परमेश्वरले गर्नुहुन्थ्यो। मिकाद्वारा परमेश्वरले पहिले चेतावनी दिनुभयो इस्राएलीहरूलाई, तर उनीहरूले पश्चाताप गर्ने कुरो त आउँदै आएन। 2 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि त अझै तपाईँ र मलाई अचम्म लाग्छ। पश्चाताप गर्नु, परमेश्वरमा गल्ती गरेको छु मैले भनेर परमेश्वरमा फर्किनुको सट्टा
उनीहरूले व्यवस्था गरे। परिणाम परमेश्वरले उनीहरूलाई एसिरिया भन्ने देश ल्याएर बन्दी बनाएर पठाउनु भयो, प्रतिज्ञाको देशबाट निकाल्नु भयो। तर धर्मीहरूलाई उहाँले उद्धार गर्नुहुन्छ। धर्मीहरूको परमेश्वर सधैँ उद्धार गर्नुहुन्छ। जसले परमेश्वरलाई आफ्नो सारा हृदय, सारा प्राण, सारा समझले प्रेम गर्छ, उनीहरूलाई परमेश्वरले सधैँ उद्धार गर्नुहुन्छ। अहिले परमेश्वरले के गर्नुहुन्छ त? त्यतिखेरको र अहिलेको जमानामा, अहिलेको समयमा भिन्नता छ। साँच्चै भन्नु भनेदेखि विपरीत छ। कसरी विपरीत छ भन्नुहुन्छ भने बुझ्नु होला। यहाँनिर अहिले परमेश्वरले इजरायलीहरूको चाहिँ तत्काल न्याय गर्नुहुन्न, तत्काल न्याय गर्नुहुन्न, किनकि यो समय परमेश्वरको अनुग्रहको समय हो र न्याय चाहिँ परमेश्वरले अन्त्यमा गर्नुहुन्छ। त्यस बेला पश्चाताप गर्ने मौका कसैले पाउँदैन, किनकि समय नै हुँदैन। इस्रायलको पारामा त के हुन्थ्यो? परमेश्वरले चेतावनी दिनुहुन्थ्यो, उनीहरूलाई पश्चाताप गर्ने समय हुन्थ्यो, अनि पश्चाताप गरेनन् भने उनीहरूलाई चाहिँ परमेश्वरले देशबाट निकाल्नुहुन्थ्यो अथवा दण्ड दिनुहुन्थ्यो, अनि दण्ड पाइसकेपछि फेरि उनीहरूले पश्चाताप गरेर परमेश्वरमा फर्किने मौका पाउँथे। तर अब त्यो हुँदैन, किनभने परमेश्वरले अहिले यस समय अनुग्रह दिनुभएको छ मानिसहरूलाई उहाँमा फर्किनको निम्ति। तर जुन दिन परमेश्वर आउनुहुन्छ त्यो दिन पश्चाताप गर्ने मौका कसैले पाउँदैन। परमेश्वरको न्यायबाट र दण्डबाट कोही पनि उम्कँदैन, कोही उम्कन सक्दैन। यसकारण इस्रायलीहरूले आफ्नो पाप र अपराधले निम्त्याएको परमेश्वरको दण्ड र न्यायका कुराहरू परमेश्वरले युगको अन्त्यमा सबै अधर्मी र पापीहरूको निश्चित रूपमा न्याय गर्नुहुन्छ र दण्ड दिनुहुन्छ भन्ने कुराको इस्रायलीहरूको इतिहास हाम्रो लागि उदाहरण र चेतावनी, उदाहरण र चेतावनी। यसकारण ख्रिस्टमा विश्वासीहरूलाई यूहन्नाको पत्रमा परमेश्वरले संसार वा संसारमा भएका थोकहरूलाई प्रेम नगर्न आदेश दिनुभएको छ। यूहन्नाको पत्र गएर पढ्नु होला, यूहन्ना 1 अध्याय अथवा निकाल्नु होला तपाईले, पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 पद। क्रिस्चियनहरूले संसार र संसारका कुराहरूलाई प्रेम किन नगर्ने? किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। शरीरको अभिलाषा, यहाँनिर 3वटा कुराको अभिलाषाको कुरा गरिएको छ। अभिलाषाले नै इस्रायलीहरूलाई चाहिँ परमेश्वरबाट तर्काएको थियो। सो अभिलाषा, यहाँनिर यूहन्नाले 3वटा अभिलाषाको कुरा गरेका छन्। पहिलो अभिलाषा शरीरको अभिलाषा। शरीरको अभिलाषाभित्र पर्ने कुराहरू महिला र पुरुषसँगको अनैतिक र अनियमित यौन सम्बन्ध। महिला र पुरुषसँगको अनैतिक र अनियमित यौन सम्बन्ध अथवा बुढा र बुढीभन्दा बाहिरको यौन सम्बन्धलाई व्यभिचार भनिन्छ। व्यभिचार र मूर्ति पूजा कुनै फरक छैन। परमेश्वरले व्यभिचार र मूर्ति पूजा एउटै नजरले हेर्नुहुन्छ र यो अभिलाषा भनेको अति नै डरो, अति नै शक्तिशाली अभिलाषा हो मानिसहरूको लागि। यसले जस्तो सुकै म डरो छु भन्ने मान्छेलाई पनि घिसार्ने गर्दछ। बाइबलमा बुढा र बुढी भित्रको यौन सम्बन्ध मात्र स्वीकार्य गरिएको छ। बुढा र बुढी भन्दा बाहिरको यौन सम्बन्ध भनेको मूर्ति पूजा गरे चाहिँ पाप हो। दोस्रो, आँखाको अभिलाषा। आँखाको अभिलाषामा पर्ने कुराहरू लोभ र लालच हुन्। लोभ र लालच। आँखाले जब कुनै राम्रो कुरा देख्छ तब त्यसलाई प्राप्त गर्ने लोभ र लालच मनमा जन्माउँछ। जब मनमा कुनै पनि कुरा प्राप्त गर्ने, पाउने लोभ र लालचको जन्म हुन्छ प्रियहरू, मानिसले त्यो प्राप्त गर्न जस्तो सुकै काम गर्न पनि पछि हट्दैन।
जस्तो सुकै काम गर्न पनि। यहाँसम्म कि मानिसले चोर्ने, डकाइती गर्ने, के अरे ठग्ने, मान्छेलाई झुक्याउने, छल्ने र ढाँट्ने, अनि त्यहाँबाट अन्तिममा हत्या गर्न पनि पछि पर्दैन। आँखाको अभिलाषा। तेस्रो, जीवनको सेखी। घमण्ड र अहङ्कारभित्र जीवनको सेखी पर्दछन्। घमण्ड र अहङ्कारी मानिसले आफ्नो धन सम्पत्ति, ज्ञान बुद्धि र आफ्नो बल शक्तिमा घमण्ड र अहङ्कार गर्दछ। घमण्डी र अहङ्कारी मानिसले अरूको इज्जत, मान र सम्मान गर्दैन। ऊ सधैँ मैले गर्दा र मेरो कारणले भन्ने थाक मात्र उसले देखाउन जानेको हुन्छ। यी तीन स्वभाव, शरीरको अभिलाषा, आँखाको अभिलाषा र तपाईको जीवनको सेखी, यी तीन स्वभाव मानिसहरूका मूर्ति हुन् र परमेश्वरले कुनै प्रकारको मूर्ति नबनाउन र नपुज्न आज्ञा दिनुभएको छ। यदि कुनै मानिसले शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, यी तीन कुरालाई प्रेम गर्दछ भने परमेश्वरको प्रेम त्यसमा वास गर्दैन, त्यसमा वास गर्दैन र हुन सक्दैन। संसारिक कुराहरू बितेर जान्छन् र सांसारिक अभिलाषा रमाउने मानिस पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ भनेर यूहन्नाले भन्दछ। प्रियहरू, ख्रीष्टमा विश्वास गर्नु भनेको पाप गर्ने परिचय पत्र किन्नु होइन। ख्रीष्टमा विश्वास गर्नु भनेको अझ धेरै पाप गर्ने परिचय पत्र किन्नु होइन। ख्रीष्टमा विश्वास गरिसकेपछि परमेश्वरले दिनुभएको 10 आज्ञाहरू पालन गर्नुपर्दछ। 10 आज्ञाहरू पालन गर्नुपर्दछ। 10 आज्ञा पालन गर्नु भनेको परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गर्नु। अर्को शब्दमा भन्दा परमेश्वरले तपाईँ र मबाट ख्रीष्ट समर्पित जीवनको माग गर्नुहुन्छ। किनकि परमेश्वरले मूर्ति पूजा हिजो, आज र भोलि सधैँ घृणा गर्नुहुन्छ र घृणा गर्नु नै हुन्छ र मूर्ति पूजा गर्नेहरूको न्याय परमेश्वरले निश्चित नै गर्नुहुन्छ। प्रियहरू, तपाईँ र म येशू ख्रीष्टको आफ्नो बलिदानद्वारा, क्रुसको बलिदानद्वारा पछ्याइएका मानिसहरू, उद्धार गरिएका मानिसहरू, उहाँको रगतले किनिएका मानिसहरू। त्यसैले उहाँले हामीबाट के चाहनुहुन्छ त भन्दा सारा आफ्नो हृदय, प्राण, समझ, शक्तिले परमेश्वरलाई प्रेम गरेको चाहनुहुन्छ र आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गरेको चाहनुहुन्छ। यी अभिलाषाहरूबाट अलग रहेको चाहनुहुन्छ र माथि स्वर्गीयका कुराहरू खोजेको चाहनुहुन्छ। परमेश्वरले किन चेतावनी दिनुहुन्छ? परमेश्वरले किन चेतावनी दिनुभयो? किनकि उहाँले प्रेम गर्नुहुन्छ, उहाँले माया गर्नुहुन्छ, उहाँले तपाईँ र मेरो ख्याल गर्नुहुन्छ। त्यसैले नै उहाँले चेतावनी दिनुहुन्छ ताकि आफ्नो मानिस, आफ्नो छोराछोरी गलत बाटोबाट फिर्कियोस् र सही र साँचो बाटोमा हिँड्न सकोस् भनेर नै उहाँले चेतावनी दिनुहुन्छ। अथवा परमेश्वरले चाहिँ हामीलाई सधैँभरि सतर्कता गराउनुहुन्छ। किनभनेदेखि उहाँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ, उहाँ तपाईँ र मेरो पिता हुनुहुन्छ र उहाँले तपाईँ र मलाई ताडना पनि दिनुहुन्छ। कतै हामी पनि यी शरीरका अभिलाषाहरूलाई आफ्नो मूर्तिको रूपमा पुजिरहेका त छैन। त्यसैले म तपाईहरुलाई आजको वचनबाट एउटा प्रश्न छोडेर जाँदैछु। कतै तपाई पनि मूर्ति पूजक इस्राएलीहरू जस्तै
मूर्ति पूजक क्रिस्चियनमा त पर्नुहुन्न। मनन गर्नु होला र गहिरिएर सोच्नु होला र फेरि पनि मिकाको पुस्तकलाई अध्ययन गर्नु होला र परमेश्वरको अनुग्रह र कृपालाई ख्यालमा राख्नु। आउनुहोस् प्रार्थना। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ किनकि तपाईँ हाम्रो ख्याल गर्नुहुन्छ, तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ, तपाईँ हामी बिग्रिएको, नासिएको र भत्किएको चाहनुहुन्न। त्यसैले हामीलाई तपाईले ताडना पनि दिनुहुन्छ र हामीलाई सही र साँचो बाटोमा डोर्याउनको निम्ति चेतावनी दिनुहुन्छ, सिकाउनुहुन्छ, सच्याउनुहुन्छ र धार्मिकतामा तालिम दिनुहुन्छ। तपाईलाई धन्यवाद छ, तपाईले हामीहरूको निम्ति हामीहरूको ख्याल राख्नु भएको निम्ति, हामीलाई सही र साँचो बाटोमा मार्गमा सधैँ डोर्याउनु भएको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ आजको वचनको निम्ति, यो मनन गर्नको निम्ति हामीलाई सहयोग गर्नुहोस् र मनन गरेर हामी आफ्ना भुल गल्तीहरूबाट पश्चाताप गरी फर्किन सकौँ र फेरि तपाईँको अनुग्रह कृपा प्राप्त गर्न सकौँ। तपाईँलाई नै महिमा होस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाम, आमेन।